आज आज्ञाको घर आई मिन म मेरो घर चाहिँ होम टुर गरौँला गाइज। फेरि कहाँ जङ्गलमा गएर बनाएको नभन्नु होला, बस्ती छ यहाँ र यो चाहिँ 1.7 किलोमिटर पर्छ र एकदमै मलाई चाहिँ दिनभरि काम गरे पनि शान्त इन्भाइरोमेन्टमा बस्न पाइयोस् भनेर बनाएको। फर्स्टमा चाहिँ म फ्रन्टमै देखाउँछु है, त्यो बााउन्ड्री लाइटको प्लानिङहरू सब मेरो अझ धेरै प्लानिङ छ। घर बनाएर चाहिँ कहिले नसकिँदो रहेछ कि, त्यो चाहिँ न्यू क्लासिकल लुक्समा बनाएको मैले है। मेरो आफ्नै गार्डनिङ हो गाइज, आफ्नो कन्स्ट्रक्सन फिल्डलाई ह्यान्डल गर्दै यो सबै कुराहरू चाहिँ मेरो आफ्नै हो है। र कति कुराहरू क्लिन छैन होला, सो प्लिज डु नट माइन्ड होइन, माइन्ड नगर्नु होला। र यो चाहिँ मेरो पार्किङ एरिया होइन। मनी प्लान्ट चाहिँ निकै धेरै रोपेको छु मैले। अनि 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 टेरिसमा पनि मेरो गार्डन खत्रै छ है। र यो चाहिँ बाहिरको लागि एउटा टोइलेट। यो सब एरिका ओ माई गड, यो सब मेरो आफ्नो चोइसको हो। अनि आफ्नै कन्स्ट्रक्सन भइसकेपछि अलिकता यस्तो देख्ने लायकको त बनाउनु पऱ्यो नि गाइज होइन। अब हामी जान्छौँ भित्र, गेट चाहिँ लक गरौँ होइन। फर्स्टमा गेट चाहिँ ट्याप्प लक गरौँ। भिडियो चाहिँ कति मिनटको जान्छ होला आई डोन्ट नो, 1 मिनट प्लस भइसक्यो। म ग्राउन्ड फ्लोर मात्र देखाउँछु ल गाइज। क्लिन चाहिँ छैन, आज पाहुना आउनु भएको थियो। र यो चाहिँ एन्टर गर्ने बित्तिकै मेरो लिभिङ स्पेस गाइस है, सबै आफ्नो चोइस हो। यो चाहिँ लिभिङ स्पेस भयो होइन, एकदम सिम्पल र नर्मल छ है। उहाँबाट चाहिँ म धेरै कुराहरू सिक्छु। त्यसको पछाडि भनेको चाहिँ यो चाहिँ मेरो किचनको स्पेस, अनि यो चाहिँ मेरो डाइनिङको स्पेस। ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो एउटा बेडरुममा छ, अर्को चाहिँ डाइनिङ, अनि किचनबाट एउटा रेस्टुरेन्ट गाइस। र त्यसको साइड टपमा चाहिँ एउटा रेस्टुरेन्टवाला बाहिर साउन्ड आउँछ। माथि चाहिँ 3टा बेडरुम, 3टा बाथरुम, एउटा चाहिँ कमन यतापट्टि, 2टा चाहिँ एट्याच हो। र यो चाहिँ मेरो होम टुर। र यो चाहिँ मेरो यतापट्टि चाहिँ अफिस रुम छ है, बाथरुम भयो। यो चाहिँ अफिस रुम भन्नाले फेरि हाम्रो कस्तो भने मैले चाहिँ हाम्रो अफिस त ड्राइभर हो, तर मेरो चाहिँ भिडियो स्टुडियो यता मात्र 1,75,00,000मा 4 आना 2 पैसा जग्गामा बनेको यो बङ्गलो घर बिक्रीमा। आज प्रपर्टी इन नेपालले तपाईँहरूको लागि खोजी खोजी लिएर आइसकेको छ। अब यस घरको लोकेसनको कुरा गर्नु पर्दाखेरि तपाईँले गोदावरी नगरपालिका 4 बडी खेलमा पाउन सक्नुहुन्छ। घर अगाडि तपाईँले 20 फिटको रोड एक्सेस भइ नै हाल्यो। घर तपाईँको पूर्व र दक्षिण मोडा छ, बिहानदेखि बेलुकासम्म मजाले घाम लाग्छ। घरभित्र एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ भने घरमा तपाईँले किचन, डाइनिङ, लिभिङ साथै 4-5वटा बेडरुम, एउटामा अट्याच बाथरुम, त्यसमा पनि बाथटब भएको पाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो घर मनपर्छ, साइट भिजिट गर्न चाहनुहुन्छ भने आजै प्रपर्टी नेपाललाई सम्पर्क गर्नुहोला। यो घर चाहिँ ग्रान्डी हस्पिटलको डाक्टरहरूको लागि है त। लोकेसनको कुरा गर्न पर्दा ग्रान्डी हस्पिटलबाट मात्र 500 मिटर भित्र रहेको सूर्य दर्शन कोलोनीमा रहेको यो ब्युटिफुल बङ्गलो स्टाइलको प्रपर्टी आज जिमल ग्रुपले तपाईँहरूको लागि भनेर बिक्रीमा लिएर आइसकेको छ। प्रपर्टीको कुरा गर्नु पर्दा 5 आना जग्गामा बनेको, अगाडि तपाईँको मजाको 15 फिट रोड एक्सेस पाउन सक्नुहुन्छ। अब फेसिङको कुरा गर्नु पर्दा नर्थ इस्ट फेसिङ रहेको। अब पार्किङको लागि त यहाँलाई थाहा छँदैछ, मैले देखाउने प्रपर्टी र पार्किङ नहुने त कुरा नै भएन। एउटा गाडी साथै 2-3टा बाइक मजाले अट्छ। तपाईँले यतापट्टि मजाको गार्डन पाउन सक्नुहुन्छ भने यो ब्युटिफुल बङ्गलो स्टाइलको घरमा तपाईँले पर्सनल युजको लागि चाहिँ 4 BHK पाउनुहुन्छ। अब सूर्य दर्शन कोलोनी जस्तो ब्युटिफुल ठाउँमा घर किन्छु अथवा यो घर पास गर्छु भनेर सोच्दै हुनुहुन्छ भने 24 घण्टामा 1 मिलियन भ्युज पुगेर भाइरल बनेको हाम्रो 4 आनामा बनेको यो लग्जरी घर चाहिँ कति कस्टमा बन्यो, यसको चाहिँ फिनिसिङ फर्निसिङसम्म चाहिँ टोटल कति चाहिँ खर्च लाग्यो त। यसमा अब सबैभन्दा पहिला नक्सा डिजाइन र त्यसलाई अब नगरपालिकामा लगेर पास गर्नको लागि 1 लाख खर्च लाग्यो। त्यसपछि अब यसको चाहिँ फुटिङको लागि लेबरिङ र एक्जाभेसनको काम गर्दा चाहिँ 1,60,000 र त्यसपछि अब फुटिङ निर्माण गर्नुभन्दा पहिला इटाको सोलिङ त्यसै गरी पिसिसी को लागि 2 लाख खर्च लाग्यो र पछि अब ढलान
गर्नको लागि चाहिँ सिमेन्ट गिट्टी बालुवा त्यस्तै रड र फर्माको काम गर्दा 30 लाख रुपैयाँ लाग्यो र त्यसपछि अब झ्याल ढोकाको काम गर्दा मेन ढोका चाहिँ 70,000 को र त्यसपछि अब अन्य ढोकाको चाहिँ सबै UPVC को झ्याल ढोकाहरूलाई चाहिँ टोटल खर्च भनेको 6,30,000 जति लाग्यो र त्यसपछि अब यसको चाहिँ इटाको वाल लगाएर त्यसमा प्लास्टर र पेन्टिङ सम्मको काम गर्दा 21 लाख जति खर्च लाग्यो र त्यसपछि अब फ्लोरिङको लागि चाहिँ त्यहाँ टाइल्स मार्बल र ग्रेनाइट देखि यसको कोरा मसिनो सबै काम गर्दा चाहिँ करिब 8,18,000 लाग्यो र अब बाँकी रहेको बाहिरको एक्सटेरियर पार्किङको टाइलको कामको लागि 230 स्क्वायर फिटको लागि 48,000 खर्च लाग्यो। त्यसपछि अब यो घरमा चाहिँ सम्पूर्ण वाटर प्रुफिङको कामहरू DPC त्यस्तै अब जेरो साइड कोटिङ मेम्ब्रेन सिट लेइङ यो सबै गर्दा चाहिँ 2,66,000 खर्च लाग्यो। त्यसपछि अब यसमा चाहिँ इलेक्ट्रिकल फिटिङ्सको लागि 2,44,000 र स्यानिटरी पाइप्सहरू फिटिङको लागि 3,06,000 जति खर्च लाग्यो र त्यसै गरी अब अन्य जुन यो वाटर ट्याङ्क छ रेलिङ बाउन्ड्री वाल मेन गेट सेप्टिक ट्याङ्क सोक पिट अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू सबै जुन छ यो अन्य कामको लागि 7,50,000 खर्च लाग्यो र त्यसपछि अब यसको चाहिँ हामीले इन्टेरियर डेकोरेसनको सबै काम फिनिसिङ फर्निसिङ सबै गरिसकेको भएर त्यसको लागि चाहिँ अब लिभिङ रुममा सोफा टिभी क्याबिनेट स्यान्डिलियर फल सिलिङ यो सबै गर्दा चाहिँ करिब 3,40,000 त्यस्तै अब किचन र डाइनिङमा पनि मोडुलर किचन बनाएर त्यहाँ चाहिँ सबै कम्पोनेन्टहरू सिङ्क स्टोभ फल सिलिङ चिम्नी डाइनिङ टेबलदेखि सबै कामको लागि चाहिँ करिब 4,50,000 र अब नर्मल बेडरुमको लागि चाहिँ त्यहाँ अब प्रयोग हुने बेड सेट त्यस्तै अब टाइल्स फल सिलिङ त्यसको लागि चाहिँ 1,20,000 र अब यसमा चाहिँ क्लोजेट रुम पनि बनाइएको छ जुनमा चाहिँ मेकअप टेबल विथ मिरर यसको लागि चाहिँ हाम्रो 2,88,000 लागेको छ र त्यस्तै अब यसमा चाहिँ 3वटा मास्टर बेडरुममा बेड सेट त्यस्तै अब सोकेस टाइल वाल डिजाइन फल सिलिङ गर्दा एउटा मास्टर बेडरुमको लागि चाहिँ करिब 2,50,000 खर्च आएको छ। अन्य इन्टेरियर डेकोरेसनमा पनि भर्याङमा पनि यो झुमरहरू त्यस्तै अब यसमा चाहिँ स्मार्ट मिरर छ त्यसको लागि र फ्यामिली स्पेसहरूमा पनि सोकेस र अन्य सुर्याकहरू यस्तो बनाउँदा चाहिँ करिब 1,30,000 खर्च आएको छ र यो घरमा चाहिँ अलिकति लग्जरी प्रिमियम खालको फिनिसिङ गरेको भएर अलिकति बढी खर्च लागेको छ। तपाईँले आफ्नो घर निर्माण गर्दा चाहिँ फिनिसिङमा मेटेरियलहरू केही कम खालको बेसिक फिनिसिङ सहित पनि 8-10 लाख अझै कम गरेर पनि आफ्नो घर निर्माण गर्न सक्नुहुन्छ। मैं तेरे कल में हूँ आज मैं हूँ मैं तेरी सांसों के साज में हूँ आँखें झुका के सुन ले मुझे तो मैं तेरे दिल की आवाज में हूँ तू हौसला इरादा आधी मैं तुझ में मुझ में तो आधा टूटू न मैं भी टूटे न तू भी मैं तेरा सपना तू मेरा वादा हेरा माया को रंग पहाड़ भरी मेरा देखो चारनामा बनेको घरमा यस्तो शानदार लिभिङ ल हेर्नुस् त साथै यो फ्लोरमा हजुरले 2वटा बेडरुम प्लस एउटा कमन बाथरुम पनि पाउनुहुनेछ। बेडरुमको साइजहरू पनि एकदमै फराकिलो रहेको छ भने सँगैमा हजुरले अट्याच वार्डरोब एज वेल एज अट्याच बाथरुम पनि पाउनुहुनेछ। इच बेडरुमबाट हजुर बाहिरपट्टि बाल्कनी स्पेसमा रिच पनि गर्न सक्नुहुनेछ। घर नर्थ फेसिङ साथै साउथ पनि हजुरले फर एभर ओपन पाउनुहुनेछ। सेकेन्ड फ्लोरमा हजुरले एउटा गजबको ओपन स्पेस एउटा कमन बाथरुम एज वेल एउटा स्पेसियस बेडरुम पाउनुहुनेछ जसबाट बाहिरपट्टि बाल्कनी स्पेसमा पनि रिच गर्न सक्नुहुनेछ भने सँगैमा अट्याच्ड हजुरको वार्डरोब एज वेल एज अट्याच्ड बाथरुम पनि रहेको छ। वेलकम टु योर किचन। यहाँ हजुरले मोडुलर किचनको अट्र्याक्टिभ सेटअप पाउनुहुनेछ साथै बाहिरपट्टि बाल्कनी स्पेसमा रिच गर्न सक्नुभयो भने यतापट्टि हजुरको डाइनिङ त गजब। अब यस्तो राम्रो घरको लोकेसनको कुरा गर्नुहुन्छ भने बुढानीलकण्ठ नगरपालिका ज्योतिनगर एकता बस्ती चोक सँगै करिब 50 मिटरको मात्रै डिस्टेन्समा रहेको घर अगाडि हजुरले मजाको 13 फिटे रोडको एक्सेस पाउनुहुनेछ भने साउथ पनि हजुरको ओपन छ वाइड रोडको एक्सेस रहेको छ। अब पार्किङको कुरा गर्नुहुन्छ भने हजुरको जत्रै भेहिकल पनि मजाले अटाउन मिल्ने कभर्ड पार्किङ स्पेस साइडमा बाइक स्कुटर पनि पार्क गर्न मिल्यो भने घर डुप्लेक्स सिस्टमको
तलपट्टि 1 BHK फ्ल्याट रेन्टमा पनि लगाउन सक्नुहुनेछ भने माथि 4 BHK मा आफू बस्नु युरोपियन स्टाइलमा बनेको नेपाली घर। अब सधैँ यो बहिनीले कसको लागि घर देखाइरहेको हुन्छ, यस्तो दरबार जस्तो घर चाहिँ कसका लागि त भन्नुहुन्छ भने यो घर चाहिँ अहिले मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँको लागि है त। नारायणथान बुढा नीलकण्ठ स्कुल नजिकै इनसाइड कोलोनी 11 आना ल्यान्डमा बनेको यो अट्र्याक्टिभ हाउस हजुरले साउथ ईस्ट डाइरेक्सनमा फेस गरेको पाउनुहुनेछ भने घर टोटल 5 BHK जसमा 5 वटामा अट्याच्ड बाथरुम प्लस एकदमै ब्रान्डेड वेल फर्निचर्सहरू पनि हजुरले पाउनुहुनेछ। सोच्नु भयो होला म कुनै रिसोर्टमा छु, तर होइन, म यो घरको गार्डनमा छु र वरिपरिको इन्भाइरोमेन्ट पनि एकदमै ग्रिन एन्ड रिफ्रेसिङ। ल हजुरको बोलेरो पजेरो BMW के छ 4-5 वटासम्म मजाले अटाउनु मिल्ने पार्किङ स्पेस, हजुरले 16 फिटे ढलान रोडको एक्सेस पाउनुहुनेछ भने अब भित्र पनि के कस्तो छ सँगै हेरौँ। र भित्र इन्टर गर्न साथ एकदम रोयल भाइब, थोरै अगाडि बढेसँगै राइट साइडमा किचन र लेफ्ट साइडमा लिभिङ स्पेस देख्न सक्नुहुनेछ। वेलकम टु योर लिभिङ स्पेस। तपाईको लिभिङ स्पेस एकदम म्यासिभ, वेल इक्विप्ड विथ ब्रान्डेड फर्निचर्सहरू प्लस हजुरको लिभिङबाटै बाहिरपट्टिको एकदम प्लिजेन्ट भ्यू देख्न सक्नुहुनेछ। र थोरै अगाडि बढेसँगै हामी आइपुग्छौँ डाइनिङ स्पेसमा र डाइनिङबाट भने हजुरको बाहिरपट्टि गार्डनमा एक्सेस पनि राखिएको छ। र यो भयो हजुरको अट्र्याक्टिभ मोडुलर किचन जहाँ हजुरले प्रशस्त मात्रामा स्टोरेज स्पेस पनि पाउनुहुनेछ भने यो फ्लोरमा हजुरले पाउनुहुनेछ एउटा बेडरुम विथ अट्याच्ड बाथरुम प्लस हजुरको एउटा कमन बाथरुम पनि। सो माथि के कस्तो छ हेर्ने होइन त, आउनुहोस्। र यो रोयल स्टेयरकेस हुँदै हामी आइपुगेको छौँ फर्स्ट फ्लोरमा जहाँ हजुरले पाउनुहुनेछ 3 वटा बेडरुम र यो भयो हजुरको फर्स्ट बेडरुम। स्पेसियस छ, बाहिर बाल्कनीमा रिच गर्न सक्नुभयो भने बाहिरपट्टि प्लिजेन्ट भ्यू इन्जोय गर्न सक्नुहुनेछ। र यो बेडरुममा हजुरले पाउनुहुनेछ वाक इन क्लोजेट प्लस अट्याच्ड बाथरुम पनि। हेर्ने होइन त सेकेन्ड बेडरुम पनि, ल हेर्नुहोस् एकदमै स्पेसियस कम्फर्टेबल साइजको बेड, पार्केटिङ र फल सिलिङको एकदम डिसेन्ट काम। र यो बेडरुममा पनि हजुरले पाउनुहुनेछ वाक इन क्लोजेट प्लस अट्याच्ड बाथरुम पनि। र अहिले म छु यो फ्लोरको 3rd बेडरुममा। यहाँ हजुरले एकदम कम्फर्टेबल साइजको बेड, अट्याच्ड वार्डरोब प्लस हजुरले अट्याच्ड बाथरुम पनि पाउनुहुनेछ। र यो फ्लोरमा 3 वटा बेडरुम हेरेसँगै अब भने हामी लाग्दैछौँ सेकेन्ड फ्लोरमा के कस्तो छ हेर्नतर्फ। र सेकेन्ड फ्लोरमा हजुरले पाउनुहुनेछ एउटा स्पेसियस मल्टिपर्पज रुम। अब यसलाई हजुरले एज अ बेडरुम पनि युटिलाइज गर्न सक्नुभयो भने तपाईँले यसलाई योगा स्पेस, जिम स्पेस पनि बनाउन सक्नुहुनेछ। र यतापट्टि सँगै हजुरले एउटा लन्ड्री स्पेस प्लस पूजा स्पेस पनि देख्न सक्नुहुनेछ। सो अब थोरै बाहिरपट्टि लोवर टेरेसमा पनि निस्किहालौँ है त। र यो लोवर टेरेस पनि हजुरले स्पेसियस पाउनुहुनेछ भने यतापट्टि हजुरले सिटी भ्यू र यतापट्टि हजुरले ग्रिन भ्यू देख्न सक्नुहुनेछ। अझै राम्रो भ्यू हेर्नको लागि हामी लाग्दैछौँ अप्पर टेरेसतर्फ। ल हेर्नुहोस् त, छैन त यो भ्यू अमेजिङ। सो टोटल 11 आना ल्यान्डमा बनेको यो युरोपियन स्टाइल मात्र 1,49,00,000मा 5 आना जग्गामा बनेको, त्यही पनि मेन रोडबाट मात्र 800 मिटर भित्र। पत्याउनुहुन्न होला, तर आज लालपूर्जा नेपालले यो घर हजुरहरूको लागि भनेर बिक्रीमा लिएर आइसकेको छ। यो घरको
Homes. धोको भयो यो ज्यानको बिसाउने भारी खोली बग्यो कलला तिमी रह्यौ पारी कता हिँड्यौ ए चञ्चली हायरे कता हिँड्यौ ए चञ्चली मलाई सै पारी लौ न Havaon mein लिपटा हुआ मैं गुजर जाऊंगा तुमको छूके अगर मन हो तो रोक लेना ठहर जाऊंगा इन लबों पे मैं देखूं या ना देखूं तुम मुझको महसूस करना बस इतना है तुमसे कहना बस इतना है तुमसे कहना Calico Homes. Your love is high like the tide coming pull me in I wanna get low in your glory see places you've been your words are sweeter than honey nourish my soul oh just to know you is to love come and make me whole take me to the river I will swim take me to the river I will swim पानी मेरो माया गाडा छ नि गाडा होइन प्रिय फुलै फुलले सजौँला नि आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु दुःख सुख जेनुन दासै चुलुई मेलन मनबा सिसिले सै चुलै मे नाला माया इदा चेखिन थारिङ तासै मी माया खबदान भइलन जैलेन अर्को जुनी त थाहा नै छैन यही जुनी मायाले बाँधौन आयौ न साथमा यो कालो रातमा आयौ न साथमा यो कालो रातमा जिन्दगी भनेको घाम र छाया All I dream of is your eyes. All I long for is your touch. And darling, something tells me you're enough. You can say that I'm a fool and I don't know very much, but I think they call this love.
हजुरको बजेटमा पर्छ कि पर्दैन त्यो त मलाई थाहा भएन, तर घर चाहिँ 100% नै मनपर्छ। किनकि हाइवेदेखिबाट पनि मात्र 50 देखि 100 मिटरको डिस्टेन्समा रहेको पूर्व मोहडाको प्रत्येक रुममा अट्याच बाथरुम सहितको रहेको किचन र लिभिङ पनि एकै फ्लोरमा रहेको एकदमै राम्रो तपाईँको 3.5 आना एकदम जग्गामा बनेको यो घर तपाईँले के कस्तो छ भित्रै लगाएर देखाउँछु, आउनुहोस्। हेर्नुहोस् है, पार्किङ भन्नुहुन्छ भने मजाले 2टा गाडी पार्किङ गर्न सक्ने पार्किङ स्पेस भएको अगाडिपट्टिको बाटो तपाईँले 13 फिटे ढलान रहेको छ, जुन चाहिँ 16 फिटे बाटोबाट मात्र 2-3 किलोमिटरभित्र हाइवे इमाडोलको मेन हाइवेदेखिबाट 50 देखि 100 मिटर भित्र रहेको यो घर तपाईँले ग्राउन्ड फ्लोर यतापट्टि सेपरेटली भाडामा दिन मिल्ने सानो यतापट्टि गार्डन सहितको रहेको यो घर तपाईँलाई भित्र के कस्तो रहेको छ म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् है, भित्र प्रवेश गर्ने ढोका तपाईँले अष्टमङ्गलको यस्तो राम्रो हातले कुदेको ढोका पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा खानेपानी ट्याङ्की रहेको। ल हेर्नुहोस्, भर्याङको पातमा सिसौको काठको पार्केटिङ गरिएको, साइडमा पनि सिसौकै काठको पार्केटिङ, लाइटिङ टेक्सचरहरू पनि एकदमै ब्युटिफुल। अहिले आएको नयाँ मापदण्ड अनुसार बनेको हजुरको 14x14 को पिल्लर, 16 र 20 को डन्डी युज गरिएको स्ट्राइप बिम भएको यो घर। अनि मैले फर्स्ट फ्लोरमा आइसकेको छु। यो रह्यो हाम्रो फर्स्ट फ्लोरको लिभिङ रुम, जुन चाहिँ तपाईँले फुल फर्निसिङ सहितको पाउन सक्नुहुनेछ। हजुरको यहाँनिर सोफा पनि लाग्ने रहेको छ। यो भयो लिभिङ रुम भने सँगै तपाईँले फर्स्ट फ्लोरमा चाहिँ एकै फ्लोरमा चाहिँ किचन पनि पाउन सक्नुहुनेछ। यो रह्यो हाम्रो किचन डाइनिङ, जुन चाहिँ पूर्व र दक्षिण डिरेक्सनमा रहेको छ, वास्तुले पनि एकदमै मिलेको। यो रह्यो मोडुलर किचन भने यतापट्टि तपाईँले डाइनिङको स्पेस रहेको, यतापट्टि सोकेसहरू पनि रहेको यस्तो स्पेसियस यो किचन पाउनु भयो भने सँगै यतापट्टि तपाईँले कमन बाथरुम पाउनु भयो भने यो रह्यो हाम्रो बेडरुम। ल चाहिँ अगाडि बरन्डा सहितको यस्तो स्पेसियस रहेको छ। हजुरले यो घरमा लगाएका सामानका क्वालिटीहरू पनि एकदमै सबै सामानहरू चाहिँ ब्रान्डेड युज गरिएर बनाएको, एकदमै बलियो गरी बनाएको यो घर। तपाईँले टप फ्लोरमा गएपछि चाहिँ 3टा बेडरुम पाउन सक्नुहुन्छ। 3टै बेडरुममा चाहिँ अट्याच बाथरुम सहितको रहेको यो घर। ल हेर्नुहोस्, यो रह्यो हाम्रो फर्स्ट बेडरुम, जुन चाहिँ तपाईँले पूर्व सिरानी फर्किएको। ल हेर्नुहोस्, यतापट्टि सोकेस, यतापट्टि अट्याच बाथरुम सहितको हजुरले यतापट्टि सेटिङ दराज पनि पाउन सक्नुहुनेछ यो साइडमा भने सँगै तपाईँले अर्को साइडमा यो पाउनुभयो अर्को मास्टर बेडरुम। ल हेर्नुहोस्, यतापट्टि सेटिङ बेड, यतापट्टि दराज, तपाईँले यतापट्टि टिभी राख्न पनि मिल्ने रहेको छ भने यो साइडमा तपाईँले अट्याच बाथरुम सहितको रहेको छ, जुन चाहिँ तपाईँले बाथटब सहितको पाउन सक्नुहुने। हजुरको यो घर तपाईँले सँगै यतापट्टि साइडमा अर्को बेडरुम पनि पाउन सक्नुहुनेछ, जुन तपाईँले यतापट्टि साइडमा अट्याच बाथरुम सहितको रहेको। टोटल 9 कोठाको यो घर तपाईँलाई मैले योभन्दा माथि टप फ्लोरमा लगाएर देखाउँछु। तपाईँले ग्राउन्ड फ्लोर भाडामा दिन मिल्ने रहेको छ। फर्स्ट फ्लोरमा तपाईँले एकै फ्लोरमा किचन लिभिङ पाउनुभयो भने सँगै एउटा बेडरुम रहेको छ भने टप फ्लोरमा 3टा बेडरुम। र अहिले चाहिँ हामी यो घरको छतमा आइसकेका छौँ। ल हेर्नुहोस् है, भर्याङको पातमा पनि एकदमै राम्रो डेकोरेसन गरिएको। हजुरले यो साइडमा पूजा कोठा पाउनु हुनेछ भने सँगै यो रह्यो हाम्रो छतको ओपन टेरेस, माथि टफन ग्लास लगाइसकिएको, तपाईँको माथिसम्मै झ्यालहरूमा ग्रिल लगाइएको, एकदमै बलियो गरेर बनाएको। यो साइडमा तपाईँलाई गमलाहरू राख्छु भन्दा पनि मिल्ने खालको रहेको छ भने यो साइडमा चाहिँ तपाईँले वासिङ मेसिनको लागि स्पेस राखिएको छ भने यो साइडमा धाराहरू राखिएको। हाइवेदेखिबाट लगभग 100 मिटरको डिस्टेन्समा रहेको 3 आना 2 पैसा एकदम जग्गामा बनेको पूर्व मोडाको यो घरको बारेमा थप जानकारी लिन चाहनुहुन्छ र साइट भिजिट गर्न चाहनुहुन्छ भने तत्कालै स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। 6 आना जग्गामा बनेको यो घर हजुरको बजेटमा पर्छ कि पर्दैन त्यो त थाहा भएन, तर घर चाहिँ 100% मनपर्छ। 20 फिटे बाटोको एक्सेसमा रहेको 3टादेखिबाट लिएर 4वटा कार मजाले पार्किङ गर्न सकिने पार्किङ स्पेस भएको, इमाडोलको मेन हाइवेबाट मात्र 2 किलोमिटरभित्र रहेको पूर्व मोडाको यो घर तपाईँले डबल हाइट सिलिङ भएको तपाईँले लिभिङ रुम पाउन सक्नुहुन्छ भने सँगै तपाईँले एकै फ्लोरमा चाहिँ किचन डाइनिङ भएको एकदमै क्वालिटीको सामानहरू युज गरिएको यो घर हजुरले प्रत्येक सामानहरू चाहिँ प्रिमियम क्वालिटीको पाउन सक्नुहुन्छ। भर्याङमा पनि तपाईँले ग्रेनाइट लगाएको सी-सेपको भर्याङ रहेको, प्रत्येक रुममा चाहिँ सेटिङ बेड दराज सहितको रहेको, प्रत्येक बेडरुममा चाहिँ अट्याच बाथरुम सहितको बाथरुम फिटिङहरू पनि तपाईँले ज्याकवेयरको फिटिङहरू रहेको एकदमै प्रिमियम क्वालिटीको सामानहरू युज गरिएको यो घर हजुरले
3टादेखिबाट लिएर 4वटा कार पार्किङ गर्न सक्ने पार्किङ स्पेस भएको ग्राउन्ड फ्लोर तपाईँले 2 BHK फ्लाइट भाडामा दिन मिल्ने रहेको छ भने तपाईँले आफूमा सेपरेट ढोका रहेको ढोका पनि तपाईँले अष्टमङ्गलो ढोका पाउन सक्नुहुनेछ भने भर्याङको पार्टमा एकदमै क्वालिटीको ग्रेनाइट लगाइएको साइडमा पनि हजुरले सिसौको काठको पार्केटिङ गरेको हजुरको यस्तो राम्रो सिसेपको तपाईँले राउन्ड भर्याङ पाउन सक्नुहुने यो घर तपाईँले फर्स्ट फ्लोरमा आएपछि यो पाउनुभयो लिभिङ रुम जुन चाहिँ एकदमै स्पेसियस हजुरले डबल हाइट सिलिङ सहितको फुल्ली फर्निस घर रहेको छ। ल यो चाहिँ डबल हाइट सिलिङ रहेको फल सिलिङ पार्केटिङ सहितको रहेको अगाडि बरन्डा भएको एकदमै स्पेसियस तपाईँले यो पाउन सक्नुहुनेछ लिभिङ रुम जुन चाहिँ सोफा सेट सहितको रहेको छ। अगाडिपट्टि नै बरन्डा रहेको हाइवेदेखिबाट मात्र 2 किताभित्र रहेको यो तपाईँले फर्स्ट फ्लोरमा यो लिभिङ रुम पाउनुभयो भने तपाईँले लिभिङ रुम सँगै चाहिँ यो पाउन सक्नुहुनेछ कमन बाथरुम। हेर्नुहोस् है बाथरुमहरू पनि एकदमै राम्रो हजुरको टाइलहरू पनि एकदमै राम्रो ह्याङ्गिङ कमोड रहेको यस्तो राम्रो तपाईँले ज्याकरको धारा बाथरुमहरूको फिटिङ रहेको यो घर सँगै तपाईँले लिभिङ रुम सँगै चाहिँ यो पाउनुभयो किचन डाइनिङ जुन चाहिँ एकदमै स्पेसियस। ल यतापट्टि सोकेसहरू भाँडा सजाउन मिल्ने सोकेसहरू पनि बनाएको यो डाइनिङको पार्ट रह्यो भने सँगै तपाईँले यो साइडमा पाउनुभयो मोडुलर किचन। ल हेर्नुहोस् एकदमै स्पेसियस तपाईँले मोडुलर किचन पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा डाइनिङ रहेको एकदमै स्पेसियस किचन डाइनिङ रहेको छ भने सँगै तपाईँले किचनसँगै चाहिँ यतापट्टि साइडमा यो पाउन सक्नुहुन्छ स्टोर रुम पनि एकदमै स्पेसियस रहेको छ। यो घर तपाईँले फर्स्ट फ्लोरमा भने लिभिङ र किचन सँगै पाउन सक्नुहुने। ल हेर्नुहोस् है भर्याङको पार्टमा नि साइडमा पनि गमलाहरू राख्ने स्पेस भएको राउन्ड सेपको भर्याङ भएको साइडमा लाइटिङ कलरहरू पनि एकदमै ब्युटिफुल रहेको यो रह्यो डबल हाइट सिलिङ भने सँगै तपाईँले फर्स्ट फ्लोरबाट अहिले हामी सेकेन्ड फ्लोरमा आइसकेका छौँ। सेकेन्ड फ्लोरमा आएपछि यो पाउनुभयो फर्स्ट बेडरुम जुन चाहिँ पूर्वको घाम लाग्ने एकदमै स्पेसियस सेटिङ बेड दराज हजुरको अगाडिपट्टि पनि टिभी क्याबिनेट सहितको यो अट्याच बाथरुम सहितको चाहिँ मास्टर बेडरुम पाउन सक्नुहुनेछ। हेर्नुहोस् है बाथरुममा पनि तपाईँले बाथटब सहितको रहेको छ। हजुरको टाइलहरू पनि एकदमै उज्यालो खालको कलरहरू पनि एकदमै उज्यालो एकदमै सिम्पल खालको यो घर तपाईँले यो सेकेन्ड फ्लोरमा चाहिँ 3टा बेडरुम पाउन सक्नुहुनेछ भने 3टै बेडरुममा अट्याच बाथरुम सहितको रहेको प्रत्येक बेडरुममा चाहिँ सेटिङ बेड दराज सहितको कलर कम्बिनेसन लाइटिङहरू पनि एकदमै राम्रो रहेको। ल हेर्नुहोस् यो रह्यो अर्को बेडरुम। ल हेर्नुहोस् है उज्यालो कोठा भएको यो घर तपाईँले लाइटिङदेखिबाट लिएर कलरहरू पनि एकदमै राम्रो रहेको प्रत्येक झ्यालमा चाहिँ तपाईँले ग्रिल लगाइएको। ल हेर्नुहोस् तपाईँले यो बेडरुममा पनि तपाईँले अट्याच बाथरुम सहितको पाउन सक्नुहुनेछ। तपाईँले सेकेन्ड फ्लोरमा 3टा बेडरुम रहेको 3टै बेडरुममा चाहिँ अट्याच बाथरुम रहेको 3टै बेडरुममा सेटिङ बेड दराज सहितको रहेको एकदमै स्पेसियस रुमहरू रहेको यो घर तपाईँलाई मैले योभन्दा माथि टप फ्लोरमा देखाउँछु। टप फ्लोरमा गएपछि ल हेर्नुहोस् है भर्याङ सिसेपको रहेको। ल हेर्नुहोस् यस्तो राम्रो झुमर सहितको तपाईँले यो सिसेपको भर्याङ पाउन सक्नुहुन्छ। भर्याङमाको साइडमा पनि तपाईँले सिसोको काठको तपाईँले पार्केटिङ गरिएको यो घर तपाईँले टप फ्लोरमा आएपछि यो एउटा रुम पाउनुभयो जुन चाहिँ फर्निचर गरिएको छैन भने सँगै तपाईँले यो पाउनुभयो अर्को बेडरुम। यो बेडरुममा पनि तपाईँले सेटिङ बेड दराज सहितको रहेको छ। ल हेर्नुहोस् यो बेडरुममा पनि तपाईँले अट्याच बाथरुममा बाथटब सहितको रहेको 2टा मास्टर बेडरुममा चाहिँ तपाईँले बाथटब सहितको बाथरुम रहेको प्रत्येक रुममा चाहिँ अट्याच बाथरुम सहितको रहेको टोटल 11 कोठाको यो घर तपाईँले ग्राउन्ड फ्लोर 2 BHK फ्लाइट भाडामा दिन मिल्ने रहेको छ भने माथि गएर आफूले हिस्सामा 5 BHK रहेको जसमध्ये तपाईँले 4वटा बेडरुममा भने अट्याच बाथरुम सहितको रहेको। माथि आएपछि तपाईँले पूजा कोठा छुट्टै स्टोर रुमको लागि पनि छुट्टै स्पेस रहेको वासिङ मेसिनको लागि पनि छुट्टै स्पेस रहेको। हजुरको छतबाट बाहिर आएपछि नि यो पाउन सक्नुहुन्छ ओपन टेरेस सहितको स्पेस जुन चाहिँ एकदमै स्पेसियस माथि हजुरको टफन ग्लास लगाइएको छ भने तपाईँले यो ओपन टेरेससँगै चाहिँ तपाईँले यो गमलाहरू राख्न सकिने स्पेस बनाइएको छ भने तपाईँले छतमा जाने भर्याङमा पनि ग्रेनाइट लगाएको स्टिलको रेलिङ भएको एकदमै हाई क्वालिटीको सामानहरू युज गरिएको हाइवेदेखिबाट मात्र 2 किताभित्र रहेको। ल हेर्नुहोस् है हाइवे त्यहाँनिर रहेको छ त्यहाँबाट मात्र 2 किताभित्र रहेको रिङ रोड ग्वारको चोकबाट 2.5 किलोमिटरको डिस्टेन्समा रहेको यो घरको बारेमा थप जानकारी लिन चाहनुहुन्छ र साइट भिजिट गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर तत्कालै यो घरको साइट भिजिट गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। आफै बस्नलाई बनाएको घर बेच्ने हिसाबले त बनाएकै छैन, त्यो पनि पवन प्रकृति मेन बाटोबाट मात्र 100 मिटरको डिस्टेन्समा पश्चिम फेस भएको घरको अगाडि तपाईँले 13 फिटको एक्सेस पाउन सक्नुहुन्छ। हेर्नुहोस् न यस्तो शानदार घर प्राइसको झन् तपाईँले मूल्य सुन्नुभयो भने तपाईँहरू त चकिँदै पर्नुहुन्छ।
भिडियो अन्त्यसम्म हेर्नु होला, म लास्टमा तपाईँलाई प्राइस खुलाउने नै छु। रेन्टल स्पेस तपाईँले 2 BHK पाउन सक्नुहुन्छ भने हजुरहरू आफै बस्नको लागि 4 BHK, त्यो पनि 2टा मास्टर बेडरुमको साथमा। पार्किङको कुरा गरौँ ल, हेर्नुहोस् न, ठुलो गाडी राखेर यतापट्टि मजाले आफूले बाइक आनन्दले अटाउन मिल्छ है हजुर। त्यसको लागि 2 मात्रै छैन, रेन्टको लागि तपाईँले यताबाट छुट्टै बाटो पाउन सक्नुहुन्छ भने अब म हजुरहरूलाई लाँदैछु हजुरहरूको माथिको दरबारतर्फ। अरू घरहरूमा चाहिँ हजुरहरूले अल्मुनियमको झ्याल पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले काठको झ्याल पाउन सक्नुहुन्छ, किनकि यो घर आफै बस्नलाई बनाएको, बेच्ने हिसाबले बनाएको छैन। ल हेर्नुहोस् न, यहाँ लिभिङ हल, तल पार्केटिङ, माथि फल सिलिङ, यो लाइटिङ यस्तो झलल्ल टल्किरहेको छ कि कुरै छोडिदिउँ। यस्तो मजाको ठुलो लिभिङ हल तपाईँले यो घरमा पाउन सक्नुहुन्छ भने यतापट्टि तपाईँले पाउन सक्नुभयो वासरुमको स्पेस। मास्टर बेडरुम चाहिन्छ मलाई, एउटा एट्याच भएको रुम त चाहिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि पनि सुविधा भइसकेको छ। तपाईँले झ्याल यहाँनिर सबै काठकै पाउन सक्नुभयो। मैले भनिरहेको छु आफै बस्नलाई बनाएको, मूल्य झन् सुन्नुभयो भने चकित पर्नुहुन्छ। त्यसको लागि लास्टसम्म भिडियो हेर्नु होला। यहाँ चाहिँ तपाईँले अर्को पनि रुम पाउन सक्नुहुन्छ, एउटा फ्लोरमा 2टा रुम, त्यो पनि एउटा मास्टर। अब हामी जाउँ यो भन्दा पनि माथिल्लो फ्लोरतर्फ। दोस्रो तलामा अवतरण गराइसकेको छु हजुर। ल हेर्नुहोस् न, यहाँ यस्तो मिलेको किचन सेटअप, त्यो पनि वास्तु अनुसार। यहाँ तपाईँले मोडुलर किचन सेटअप पाउन सक्नुभयो। यतापट्टि तपाईँले सिङ्कको स्पेस, यतापट्टि तपाईँलाई फ्रिजको स्पेस, माथि फल सिलिङ हेर्नुहोस् न, यस्तो मजाको तपाईँलाई यहाँनिर डाइनिङ सेटअप गर्न मिल्छ कि कुरै छोडिदिउँ। ल लाइटिङ हेर्नुहोस्, वरिपरि सराउन्डिङ हेर्नुहोस्, इन्भाइरोमेन्ट हेर्नुहोस्, कस्तो आनन्दको छ। यतापट्टि पनि तपाईँले पाउन सक्नुभयो वासरुमको स्पेस र साथै यतापट्टि पार्केटिङ गरिएको मास्टर बेडरुम, यतापट्टि वासरुम छ। 4वटा बेडरुममा 2टा त एट्याचै छ। अर्को हेर्नुहोस् त यहाँ पनि, यो रुम हेर्नुहोस् ल, तल पार्केटिङ गरिसकेको छ भने ढिला नगर्नुहोस्। मूल्य सुन्नुभयो भने त अचम्मै पर्नुहुन्छ। अब मूल्यको लागि धेरै बेर म तपाईँलाई घुराउँदिनँ, हामी योभन्दा पनि माथिल्लो रुफटपतर्फ जाउँ। उतापट्टि चाहिँ पूजा कोठाको लागि स्पेस पाउन सक्नुभयो भने आमा हेर्नुहोस् न, यो टिकाथली जस्तो यस्तो मजाको एरिया, घाम तपाईँलाई टेन्सनै भएन। पवन प्रकृति स्कुलबाट मात्र 100 मिटरको डिस्टेन्समा। फेरि पनि भन्दैछु 3.5 आना। सनम छत पे आए मायाले भने बिसै पानी पिदिउँला, बिसै पानी पिदिउँला, जाले उमल बैना स्वरूप दिदिउँला, बैना स्वरूप दिदिउँला, साइलो चलगारे माया नमारे साइलो। सँगैका साथीहरू अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया गयो भन्दैमा मैले पनि जानै पर्छ। म जस्ता सबै युवाहरूले यो देश छोड्नै पर्छ। विदेश जाने, नयाँ नयाँ फोन, घर, गाडी जोड्ने ट्रेन्ड चलिरहेको बेला यही देशमा बस्ने आँट सबैले गर्न सक्दैन, जुन म सहित केही युवाहरूले मात्र गरिरहेका छन्। देशमा भएका व्यापार व्यवसायहरू डुबिरहेका छन्, कम्पनीहरू भट्टाभट बन्द भइरहेका छन्, सरकारी जागिरेहरूले पनि जागिरे छोडेर विदेश हिँडिरहेका छन्। तर मैले भने यस्तो देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, कहिले काहीँ मोतिर नि बाटो मोड है, गाउँले केटी चाहियो भन्छे नामाले। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रातले फकान्छ काफले, जानु कि नजानु। मेरा चांद मुझे आया है नजर, मेरा चांद मुझे
चांद मुझे आया है नजर, मेरे दिल में है अरमां कई कई, मेरी चाहत है अभी नई नई, मेरे दिल में है अरमां कई कई, मेरी चाहत है अभी नई नई, रह जाए ना प्यासा प्यार मेरा, मेरी बाहों में भर दे यार मेरा इतना सा करम। हमने तो सोचा न था तुम यूं करीब आओगे, जाने यूं अनजाने में तुम मेरे बन जाओगे। तूने छेड़े तार दिल के, आ चले हम साथ मिलके, आ चले हम साथ मिलके मेरे सनम। जुना हेर्नु तिमी माथि माथि तो आजा तू कहीं से, परिंदों की तरह ये दिल है सफर में, तू मिला दे जिंदगी से, बस इतनी इल्तिजा तू। Upcoming project KTM. Chitwan Project. सपने मेरे हौले हौले अंगड़ाइयां ले रहे, ठहरे हुए लम्हे मेरे नई नई गहराइयां ले रहे, जिंदगी ने पहनी है मुस्कान करने लगी है, इतना करम क्यों न जाने, करवट लेने लगे हैं और मान फिर भी है आँख नम क्यों न जाने, ओ सैया। आँखा भरी मधुपर कछमीरो, केश भरी मधुमास, आँखा भरी मधुपर कछमीरो, केश भरी मधुमास, लाली लजौने ओठमा मेरो, बेली चमेली सुभाष। होइन हौ यो घर न यो साइडबाट फुल्ली देखाउन सक्छु होइन, 5 आनाको घर रहेको छ, क्यामेरामा नअट्ने, तर तपाईँको बजेटमा अट्छ कि अट्दैन है त, यो चाहिँ कुराहरू तपाईँलाई नै थाहा होला। शीतल हाइटमा वान अफ द बेस्ट घर है, शीतल हाइटको घर हो। अब तपाईँले हेरिराख्नु भएको छ छैन मलाई थाहा छैन, यो कुरा चाहिँ यो घर चाहिँ
मेरो क्यामेरामा चाहिँ हटेन हजुर। तपाईँको बजेटमा अट्छ भने चाहिँ किन्न आउनुहोस् है। शीतल हाइट इमाडोल 13 फिटे बाटो, ढलान बाटो छ जसरी हेर्न सक्नुहुन्छ। यी पुरै ढलान छ, त्यहाँ अगाडि 20 फिट बाटो होइन। घर अब यहाँबाट चाहिँ भेटिँदो रहेछ हेर्नुहोस् है। अब अघि नगोमा के भेटिला नभेटिला त्यो थाहा भएन। हजुरको बजेटले चाहिँ भेट्न सक्ला। एसीहरू सबै राखिएको छ, तपाईँको CCTVहरू पनि इन्स्टल्ड छ है। अब यो घरको फुल के फुल्ली फर्निस्डै छ यो घर त। अब त्यही पनि भिडियो चाहिँ फुल्ली नै देखाउने छु म तपाईँलाई। एउटा राजमहल, सानो मिनी राजमहल भन्दा त कम चाहिँ छैन यो घर। ल जाउँ गरेर है त। अब यहाँ स्याटो गएपछि यो पार्किङ तपाईँको 35 फिट त यो पार्किङ छ भनेपछि 2टा गाडी मजाले। अब साइडमा यहाँ रहेको छ अर्को गाडी पार्किङ। अब टोटल्ली गाडीहरू तपाईँको सानो क्रेटाहरू रहेको छ भने चाहिँ क्रेटा 3टा र एउटा i10, नत्र भएको तपाईँको हाइलक्स 2टा र क्रेटा मजाले अट्दछ। अब हजुरले खोज्नुहुन्छ के गार्डन चाहियो सानो होइन त। काठमाडौँमा पाउनु हुने भनेको तपाईँले ललितपुरमा पाउने भनेको यही गार्डन हेर्नुहोस् त। चट्टरा सानो एउटा ग्रिनरी स्पेस राखिएको छ। अब बाहिरतिरको सबैमा यसरी रेलिङ राखिएको छ। बाहिरको तपाईँलाई सिग्नल देखाउँला म फेरि पनि। अब जति पनि यहाँ यसरी काटेको छ, बुट्टाहरू काटिएको छ है, एकदमै राम्रो। इमाडोलको वान अफ द बेस्ट घर होइन। तपाईँले अब यहाँ पनि एउटा एक्स्ट्रा के कुरा छ भने ढोकाहरू हेर्न सक्नुहुन्छ, ह्यान्डमेड हेर्नुहोस्। ढोकाहरू मजाले बुट्टा काटिएको ढोका छ, चौकोसहरू होइन। ढोकाहरू यहाँ तपाईँले 2BK पाउनुहुन्छ। यो चाहिँ रेन्टल स्पेस रहेको छ है, मजाको स्पेस यहाँ तपाईँले पाउनुहुन्छ विथ उयो मोडुलर किचन रहेको छ होइन। अब यता आएर एउटा रुम फर रेन्टल होइन, अनि अर्को रुम यहाँ रहेको छ। यो त अब भयो भाडाको लागि। र बाथरुम पनि एकदमै राम्रो, एकदमै कलर कम्बिनेसन राम्रो मिलाउनु भएको छ उहाँहरूले होइन। अब यो त भयो तलको होइन। तलको यो रेन्टल स्पेसको कुरा रहेको छ। अब यसमा पनि अझै कुराहरू के रहेको छ भने ल हेर्नुहोस्, यहाँ फाउन्टेन, मजाको फाउन्टेन रहेको छ है। अब अर्को रिजर्भ ट्याङ्कीको कुरा गर्नुहुन्छ भने रिजर्भ ट्याङ्की यहाँ रहेको छ है। हाम्रो पार्किङ स्पेसमा तपाईँको रिजर्भ ट्याङ्की तपाईँले पाउनुहुनेछ। यो डिजाइन एकदमै राम्रो छ। यहाँ पनि अर्को छुट्टै डिजाइन छ। ल अब हामी इन्टर गरौँ ओनरसिपको लागि। अब यहाँ हेर्नुहोस्, यहाँको पनि वुड क्रेभिङहरू एक्सट्रिमली नाइस है, एकदमै राम्रो छ। घर क्लिनअप हुँदैछ। अब यहाँ आयो तपाईँको पाइलिङहरू हेर्न सक्नुहुन्छ सबै है। यहाँ अब वार्डरोब, जुत्ताहरू राख्नलाई सबै छ भने अब यहाँ छिर्न साथै हेर्नुहोस् यस्तो ल्याभिस फिनिसिङ भएको छ यो घर होइन। अब चट्टराहरू माथि जाउँ, ट्याक्क ऐना पनि राख्नु भएको छ उहाँले है। अब कहिले काहीँ अब लुगाहरू कस्तो के लगाइएको छ भनेर ट्याक्क हेर्नको लागि ऐना च्याटो राख्नुभएको छ। पुरै काठ यहाँ तपाईँले पाउनुहुन्छ। अब जाउँ हामी लिभिङ स्पेसमा। ओहो ल हेर्नुहोस् है, लिभिङ स्पेस फुल्ली ट्रेडिसनल टाइपले बनाइएको छ। काठहरू युज गरिएको छ सबै भित्ताहरूमा यहाँ है। इभन यहाँ मात्र होइन, तपाईँलाई जिप्सन बोर्ड मन पर्दैन नि त होइन, फल सिलिङ मन पर्दैन। ल हेर्नुहोस् यहाँ यो पनि काठै हो टोटल्ली है। झुमर राखिएको छ, टिभी युनिट यहाँ तपाईँले पाउनुहुन्छ होइन। तलको यो पार्केटिङ पनि टोटल्ली काठै रहेको छ। अझै चिल्लो गर्न बाँकी छ। ल यता जाउँ अब फर्निस रुमहरूतिर है त। ल यो एउटा फर्निस रुम तपाईँले पाउनुभयो, हेर्न सक्नुहुन्छ। यहाँ दराज भइहाल्यो होइन। यहाँ गरिएको छ PVC प्यानलिङहरू त्यहाँ गरिएको छ, खाडी रहेछ। र यो घरमा एउटा खासियत के छ भने यो पनि तपाईँले सिसौकै पाउनुहुन्छ है, प्लाइ होइन, सिसौकै काठ हालेर घर बनाइएको छ। यहाँ तपाईँले स्टडी टेबल, ड्रेसिङ टेबल यहाँ पाउनुहुन्छ। तपाईँले बाल्कनी स्पेस तपाईँले यहाँ पाउनुहुन्छ है। अब जाउँ यता रुमतिर। अर्को रुम पनि एक्सट्रिमली नाइस। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मजाको कलरहरू कम्बिनेसन एकदमै राम्रो गरिएको छ। यहाँ पछाडि बाल्कनी स्पेस छ तपाईँको लागि है। बेड डिजाइनिङहरू एक्सट्रिमली नाइस। एसीहरू पनि अलरेडी नै फिटेड छ। बेडहरू एकदमै राम्रो है। यहाँ पनि तपाईँले प्यानलिङहरू पाउनुहुन्छ। अनि यहाँ पनि पुरै रुमहरू पार्किङ गरिएको छ। घर किन्ने मान्छेलाई त ठुलो रुम चाहियो नि त होइन। अब जाउँ हामी ठुलो रुम हेर्नको लागि। द मास्टर बेडरुम विच इज रियली गुड, रियली बिग होइन। ल छिरौँ हामी मास्टर बेडरुम तर्फ। ल हेर्नुहोस् त, यो बेड भयो तपाईँको है, मजाको बेड तपाईँ पाउनुहुन्छ। त्यहाँ रहेको छ एसी पोइन्ट, ड्रेसिङ टेबल त्यहाँ रहेको छ। अब यहाँ छ टिभी युनिट फेरि फरक तपाईँको लागि आफ्नो पर्सनल टिभी युनिट यहाँ तपाईँले पाउनुहुन्छ।
अब आफ्नो लग्जरियस सामानहरू केही छ भने चट्ट सेटअप गर्न सक्नुभयो। यहाँ यो तपाईँको आइरनिङ ऱ्याक हो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सबै कुरा मिलाएर बनाउनु भएको छ उहाँहरूले है। अब तपाईँको आइरन यहाँ राख्ने चट्ट लाएर है, सोकेसेसहरू यहाँ भयो, टिभी यहाँ भयो, क्लोजेटहरू यहाँ भयो र अब एट्याच बाथरुम हेर्नुहुन्छ है यहाँको। यो घरमा चाहिँ तपाईँको नर्मल्ली सबै ज्यागवार बाइक केही सानो स्यानिटरी युजहरू भएको छैन। ल हेर्नुहोस् यहाँ बाथरुम विच इज भेरी बिग। उयो पाउनुभयो तपाईँले कम्फोर्टहरू तपाईँको यहाँ राखिएको छ मजाले है। अनि अर्को कुरा के छ भने तपाईँले रेन वाटर पाउनुहुन्छ। अब नर्मली तपाईँले उता माथि पाउनुहुन्थ्यो भने यहाँ चाहिँ ड्रेन वाटर आउँछ तपाईँलाई है। टाइल्स मार्बलिङहरू एकदमै राम्रो पर्फेक्टली बनाइएको छ। बेडरुम पनि भयङ्कर ठुलो भयङ्कर ल हेर्नुहोस् न यति ठुलो छ है। तपाईँहरूको वर्क स्पेसको लागि अब क्लोजेटहरू यहाँ भइहाल्यो, वर्क स्पेसको लागि यहाँ भयो, तपाईँको कम्प्युटरहरूको लागि ल्यापटपहरूको लागि यहाँ राखेर होइन। अब म्यामहरूले मेकअप गर्नुहुन्छ त्यहाँ छ, एसी फिटेड रहेको छ। यहाँ पनि तपाईँले बाल्कनी पाउनुहुन्छ, सिसिटिभी जोडान गरिएको छ है। अब यो फर्स्ट फ्लोरको डिटेल्स त भइहाल्यो होइन। अब जाउँ हामी सेकेन्ड फ्लोरमा। यसरी हेर्न सक्नुहुन्छ सेकेन्ड फ्लोरको यो डिजाइनिङ है। हजुर ल हेर्नुहोस् त यति मजाको छ है। यो सेकेन्ड फ्लोरको डिजाइनिङ भयो। अब यहाँ जानुभन्दा अगाडि यता जाउँ पहिला एकचोटि। यता जाँदाखेरि तपाईँहरूले यहाँ स्टोर रुम पाउनुभयो, यो काउन्टर टप ह्यान्ड बेसिङ पाउनुभयो होइन। यहाँ अर्को बाथरुम रहेको छ विच इज अल्सो बिग। इन्क्लोजर तपाईँले पाउनुभयो। यहाँ पनि तपाईँ रेन वाटरै पाउनुहुन्छ माथिबाट है। माथिबाट तपाईँ रेन वाटर पाउनुहुन्छ। क्लोज यहाँ कम्फोर्ट भइहाल्यो, मजाको छ एकदमै राम्रो डिसेन्ट फिनिसिङ गरिएको छ भने। अब जाउँ हाम्रो किचनतर्फ है त। किचन आइकन ल हेर्नुहोस् कस्तो छ किचन। द स्पेस इज रियली बिग होइन। मजाको किचन रहेको छ होइन। यसमा अब बाल्कनी स्पेस यहाँ तपाईँले पाउनुहुन्छ। मजाको बाल्कनी स्पेस रहेको छ। यता यहाँ एउटा बाल्कनी स्पेस, त्यहाँ अर्को बाल्कनी स्पेस, त्योभन्दा अझै उता अर्को एउटा बाल्कनी स्पेस पाउनुहुन्छ। कलरिङहरू एकदमै राम्रो डिसेन्ट गरिएको छ, नट सो लाइक एग्रेसिभ होइन, एकदमै कुल हाम्रो होटेलको स्विट टाइपले बनाइएको छ। अब तपाईँको यहाँ आउन बाँकी छ, डाइनिङ टेबल आउनु बाँकी छ। यहाँ तपाईँहरूको यो भइहाल्यो, सोकेसेसहरू भयो किचनको लागि, स्पेस एक्सट्रिमली ठुलो है। अब यता अर्को दुईवटा बेडरुम पनि तपाईँले फुल्ली फर्निस पाउनुहुन्छ। जसरी यहाँ हेर्न सक्नुहुन्छ यो रुम पनि फुल्ली फर्निस रहेको छ। यहाँ पनि तपाईँले एसी पाउनुभयो, टिभी युनिट पाउनुभयो, दराज पाउनुभयो होइन। बाल्कनी स्पेस यहाँ छँदैछ र अर्को ड्रेसिङ टेबल यहाँ रहेको छ है त। एभ्रिथिङ जति पनि चाहिने कुराहरू रहेको छ घरमा होइन, सबै कुराहरू उहाँले एडिसनल गर्नुभएको छ। अब म्याट्रेस आउन बाँकी छ। सबै रुमहरू फर्निस रहेको छ। 5 आनाको यो घर पश्चिम फेस गरिरहेको र अर्को बेडरुम यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो नाइस है। अब यहाँ चाहिँ वर्क स्पेस, ड्रेसिङ टेबल त्यहाँ भइहाल्यो, बाथरुम यहाँ एट्याच यहाँ राखेको छ। कलर कन्ट्रास्टहरू सबै एकदमै मिलाएर गर्नुभएछ। फल सिलिङहरू पनि एकदमै त्यो धेरै एग्रेसिभ कलर होइन, एकदमै मिनिमल कलर गरिएको छ। अब जाउँ हामी कौसीतिर। कौसी पनि एक्सट्रिमली नाइस छ यो घरको। हेर्नुहोस् यति ठुलो कौसी छ। तपाईँहरूले यहाँ अहिलेसम्म त्यो घरहरूमा इमारतमा हेर्नुभयो घरहरूमा त्यत्रो कौसी पाउनुहुन्न जुन कौसी यो घरमा तपाईँहरूले पाउनुहुनेछ है। अब यहाँ अर्को एउटा स्पेस पाउनुभयो मजाको होइन। पूजा कोठा यहीँ रहेको छ ट्याक्क लाएर। अब जाउँ हामी कौसीतिर। Look at the view and look at the space. यो घर किन्नेको त चर्चा परिचर्चा खत्रै हुन्छ है माडलमा चाहिँ। यति ठुलो छ, अराउन्ड 50 जनाको भोज यहाँ मजाले गर्न सक्नुहुन्छ। यहाँ माथि एसएस वाटर ट्याङ्क युज गरिएको छ होइन। अब यहाँ अर्को एउटा एक्सट्रिमली नाइस कुरा के गरिएको छ भने पुरा पार्टी स्पेस उहाँहरूले यहाँ तपाईँलाई बार बनाइदिनु भएको छ। ल हेर्नुहोस् त मिनी बार हजुरको गेट टुगेदरको लागि। अब यहाँ पार्टी गर्दाखेरिको स्पेसिङहरू छ, टफल ग्लास युज गरिसकेको छौँ होइन। यो मजाको रहेको छ होइन। ल एक्सट्रिमली नाइस भ्युज पनि एकदमै 360 भ्युज मजाले देख्न सक्नुहुन्छ तपाईँले है। इमाडोल शीतल हाइटको यो घर होइन। अब
यताबाट छौँ हामी। यो साइडमा तपाईँले एउटा सानो वासरुम पाउनुहुन्छ। यहाँ छ वासिङ मेसिनको त्यो स्पेस भयो। ह्यान्ड बेसिन यहाँ बस्छ तपाईँको। एकदमै लग्जरियस घर रहेको छ। सबै फिटेड रहेको छ, हेर्न सक्नुहुन्छ। सोलर फिटेड छ तपाईँको अलरेडी नै। दुईवटा एसएस वाटर ट्याङ्क, फिल्टर, इच एन्ड एभ्री एस्पेक्टबाट ड्रिम हाउस। दिस इज कल अ ड्रिम हाउस इन हिमाडोल। कतिजनाको ड्रिमै हुन्छ यो घर किन्नेलाई होइन। 360 भ्युजहरूलाई हेर्न सक्नुहुन्छ। मजाको रहेको छ। सो क्यामेरामा नभेटेको घर तपाईँको बजेटमा भेट्ला। सम्पर्क नम्बर दिनेछु, सम्पर्क गर्नु होला यो घर हेर्नको लागि। भिडियो त फुल्ली देखाइदिएको छ। अब तपाईँले आफ्नो आँखाले प्रत्यक्ष हेर्न चाहनुहुन्छ नि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। थ्याङ्क यू।